नेपाल लगानीका लागि अत्यन्तै राम्रो मुलुक हो। अन्य देशको तुलनामा यहाँ प्रतिफल पनि राम्रो छ। एउटा लगानीकर्तालाई नेपाल नयाँ बजार पनि हो। हल्का पेय कोकाकोलाको उत्पादक पोटस नेपाल प्रालीका महाप्रबन्धक पुनित भर्सिनीले 2074 फागुनमा भएको लगानी सम्मेलनमा यो भनाई राखेका थिए। उनले त्यो बेला आफ्नो भनाईलाई त्यति मात्रैमै टुङ्ग्याएनन्। उनले नेपालमा लगानी विस्तार गर्न वातावरणलाई नजिकबाट निहालिरहेको समेत उल्लेख गर्न भ्याए। लगानी सम्मेलनमा अन्य अग्रजहरूको भनाईलाई सुन्ने हो भने बहुराष्ट्रिय कम्पनीहरूले गत आर्थिक वर्षमा कमाएको नाफा र त्योभन्दा अगाडिसम्मको नाफाहरूलाई यदि हामीले क्यालकुलेट गर्ने हो भने यो नाफा निकै ठुलो हुन जान्छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत कम्पनीहरूमध्ये युनिलिभर नेपालले आफ्नो चुक्ता पुँजीभन्दा धेरै कमाई गर्न सफल भएको देखिएको छ। कुशल व्यवस्थापन र संस्थागत सुशासनले कम्पनीको चुक्ता पुँजी नाफा एकदमै बढेको र आय आर्जन धेरैभन्दा धेरै गर्न सकेको युनिलिभर नेपालका नेपाली साझेदार रविभक्त श्रेष्ठले यो कुरा कहिलेकाहीँ कुरा गर्दा बताउँछन्। औलामा गर्न सकिने नेपाली कम्पनीमा युनिलिभर नेपाल पर्नु नेपालमा वैदेशिक लगानीका लागि वातावरण छैन भन्नेका लागि गतिलो उदाहरण भएको छ। नेपालमा लगानीको वातावरण नभएको चर्चा भइरहँदा प्रत्यक्ष वैदेशिक लगानीका उद्योगीहरूले आफ्नो चुक्ता पुँजीभन्दा बढी नाफा आर्जन गर्न सफल भएका छन्। यसबाट पुँजी निर्माण र वितरणमा बहुराष्ट्रिय कम्पनी अब्बल रहेको पुष्टि हुन्छ। हिन्दुस्तान युनिलिभर कम्पनीको सहायक कम्पनी सब्सिडीका रूपमा नेपालमा स्थापित तथा नेप्से सूचीकृत युनिलिभर नेपाल देशकै उत्पादन क्षेत्रमा एकमात्र ब्लू चिप कम्पनी पनि हो। यदि हामीले यसरी बुझ्ने हो भने उत्पादनमूलक क्षेत्रमा अन्य कम्पनीको सेयरभन्दा बढी अत्तोपत्तो नरहेको बेला बजार युनिलिभर नेपालको सेयरभन्दा महँगो तथा अत्यधिक माग भएको ब्लू चिप सेयर भएको छ र यो सहजै किन्न पनि पाइँदैन। युनिलिभर नेपालमा हिन्दुस्तान युनिलिभरको 75% भनौँ हामी र नेपाली सर्वसाधारणको 20% सेयर यानि कि 20-25% सेयर भन्न सकिन्छ। अर्थात् कुल 9,20,700 सूचीकृत सेयरमा नेपाली सर्वसाधारणसँग युनिलिभरको 178,140 कित्ता सेयर मात्र छ। स्याम्पू टुथपेस्ट डिटर्जेन्ट पाउडर जस्ता घरायसी उपभोगका वस्तुहरू घरेलु बजार लगायत निर्यातका लागि समेत उत्पादन गर्ने युनिलिभर नेपालका सनसिल्क लक्स फेयर एन्ड लवली जस्ता वस्तु बढी प्रचलित छन्। यी वस्तुहरू यानि कि यी उत्पादनहरू दैनिक उपभोग्यका कुरामा आधारित छन्। युनिलिभर मात्रै होइन बटलर्स नेपाल तराई र बटलर्स नेपाल बालाजुले पनि आफ्नो चुक्ता पुँजीभन्दा धेरै कमाई गर्दै आएको छ। अब एउटा कुरा हामीले बुझ्नुपर्ने कि सर्वसाधारणलाई सेयर दिने बित्तिकै पारदर्शी हुनुपर्छ भन्ने डरका कारण नेपालमा कति कम्पनी पब्लिक हुन डराइरहेका छन्। यस्तो बेला यो 28 अब त अहिले कति वर्ष भयो 29-30 वर्ष पुगेको युनिलिभरको सफलताले नेपालमा पारदर्शी रूपमा लगानी गरेर पुँजी निर्माण तथा पुँजी वितरण गरी लोभलाग्दो प्रतिफल दिँदै पुँजीवादको बाटोमा समाजवादसम्म पुग्न सकिन्छ भन्ने राम्रो उदाहरण प्रस्तुत गरेको छ। अब प्रतिस्पर्धात्मक क्षमता भएका र गुणस्तरीय उत्पादन गरेर मुलुकमा उत्पादित वस्तुको निर्यात बढ्ने सम्भावना प्रचुर रहेको उनको अथवा जसको पनि जस भनौँ न यो बटर्स नेपाल अथवा युनिलिभरको भनाई बेला बेला आइराखेको हुन्छ। पहिलेदेखि नै सबै बहुराष्ट्रिय कम्पनीहरूका वस्तुहरू राम्रोसँग चलेका छन्। अब यसमा उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत रहेका श्रेष्ठले यसमा अझ के भनेका छन् भने श्रम समस्या
लोड सेटिंग कम भए पनि नीतिगत समस्या हटाउँदै राजनीतिक प्रतिबद्धता कार्यान्वयन गर्न सके अझ राम्रो हुन्छ। हुन त यो भनाइ सबैको, तर श्रेष्ठले यानि कि उद्योग वाणिज्य संघका महासंघका पूर्व अध्यक्ष समेत रहेका श्रेष्ठ उनले भन्छन्। तर एउटा कुरा अझैलाई मजाले बुझ्ने हो भने खास नेपालको मकवानपुरको हेटोडा, सायद हेटोडामा रहेको मुख्य कार्यालय रहेको युनिलिभर नेपालका युनिलिभर नेपालले सनसिल्क डोप, त्यसपछि क्लिनिक प्लस भन्ने एउटा ब्रान्ड, त्यसपछि यी ब्रान्डका स्याम्पूहरू उत्पादन गर्ने भनेको मकवानपुरमा हो, जुन एकदम प्रख्यात देखिन्छ। त्यसपछि अब लक्स, लिरिल, लाइफ बॉय ब्रान्डको साबुन तथा पेप्सुडेन्ट क्लोजअप ब्रान्डको दन्तमञ्जन पनि अब नेपालमा राम्रो अहिले मार्केट लिएको छ। त्यसपछि व्हील रिन साबुन भयो, त्यसपछि भीम बार भयो, डोमेक्स, त्यसपछि सर्फ एक्सेल ब्रान्ड कपडा धुने पाउडर पनि अब एकदमै नेपाल मार्केटमा छाएका छन्, पुरै चर्चित छन् होइन। त्यसै गरी अब फेयर एन्ड लवली, भ्यासलिन, पन्ड्स, त्यसपछि एभियन्स ब्रान्डको क्रिम पनि बजारमा एकदम लोकप्रिय छ। अब यी बाहेक अरू पनि सुगन्धित तेल स्प्रे पनि बजारमा अब कति ठाउँमा हामी देख्न पाउँछौँ, त्यो पनि अब मकवानपुरमै त्यसको निर्माण अथवा त्यसको उत्पादन त्यही हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यसपछि अब कम्पनीको प्याकेजिङ, खाद्यान्न तथा पेय पदार्थ पनि त्यसमा अब हुन्छ नि पाइन्छ। मोडर्न कुकिजको कुरा गर्ने हो भने अब त्यसपछि हामीसँग टन्नै छन् युनिलिभरका कफी, त्यसपछि ताजमहल भन्ने एउटा छ ब्रान्ड, त्यसपछि ताजा चिया भन्ने किसान, त्यसपछि ससेज भयो, लिफ्टन जुसको पनि नेपालमा बजार विस्तार हुँदै गएको भन्ने कुरा त मार्केटमा हामीले देखेको बुझेको पनि हो। त्यसै गरी कुशल व्यवस्थापन र कर्मचारीलाई आफ्नो सम्पत्ति मान्दै आएको सूर्य नेपाल पनि एउटा बहुराष्ट्रिय कम्पनी हो, मल्टिनेसनल कम्पनीमा त्यसको पनि नाम आउँछ। चुरुट र केही समय अघि अब गार्मेन्टमा समेत सूर्य नेपाल मार्फत लगानी गरेको भारतीय कम्पनी यो आइटिसी लिमिटेडले अब नेपालमा खुट्टा जमायो, त्यसबाट सूर्य नेपालसँगै सहकार्य गरेर सूर्य नेपालमा अब आइटिसीको समथिङ मेरो हिसाबले म यदि गलत छैन भने 59-60% सेयर छ। संसारमा केही न केही समस्या भइहाल्छ कि यस्तोमा, अब सूर्य नेपालका पहिलेका जुन अहिले पनि अब उनी कार्यरत छन् तर उपाध्यक्ष रवि केसी भन्छन् समस्या हुँदाहुँदै पनि राम्रो व्यवस्थापन भए असम्भव भन्ने कुरा केही हुँदैन, उनको भनाइ त त्यो आयो। उनका अनुसार सूर्य नेपालले अब स्थापना कालदेखि तेस्रो वर्षदेखि नाफा कमाउन थालेको थियो, 2 वर्ष त उनी टोटल नाफामै थिएनन्, त्यस्तो थियो। अब अर्को कुरा गर्दाखेरि नेपालको नेपाल अहिले विश्वकै लगानी को लागि एउटा योग्य मुलुक हो, यानि कि लगानी योग्य मुलुक हो। अब नेपालमा हरेक स्रोत उपलब्ध छ, छिमेकी भारत र चिन ठुलो बजार हो, चिनका श्रमिक चिनमा भनौँ चिनका श्रमिकहरू चिनमा अत्यन्तै महँगो भइसकेको छ, तर अब नेपालमा विद्युत श्रम संसारकै सबैभन्दा सस्तो पनि छ। यस कारणले गर्दाखेरि अब त्यहाँका लगानीकर्ताहरूले नेपालमा लगानीको लागि ठाउँ रोजेका छन् भनौँ। नेपालमा आएका बहुराष्ट्रिय कम्पनीहरू जस्तै धेरै छन्, जस्तै अब नाम त म भन्दै जान्छु, तर जस्तै खेतबारीमा खन्जो तथा मल समेत नहाली छर्दिएको बिउबाट बाली उमेरेर सफलता दिएको जस्तै काम रहेको अहिले मार्केटको भनाइ छ। किनकि अब लगानी मात्रै गरिदियो छोडिदियो भने पनि यहाँ त्यो पैसा उठिहाल्छ, त्यो त्यसरी नाफा कमाइदो रहेछ भन्ने खालको कुरा त मान्छेहरूको उसमा गइसक्यो। अब निरन्तर उकालो चढिरहेको संस्थाहरूको सूचीमा एउटा नाम हो डाबर नेपाल। डाबर नेपाल एउटा सफल कम्पनी हो, मेरो हिसाबले सफल कम्पनी किन भन्दाखेरि यसमा मुख्य लगानीकर्ता भनेको डाबर इन्टरनेसनल, जो कि भारतको, उसको लगभग 97.5% लगानी रहेको छ। अब 97.5% लगानी डाबर रहेको छ उसको लगानी। अब डाबर नेपालको कारोबारको हिस्सा 1% मात्र छ। कुरा गर्ने हो भने 1991
समथिङ 91 स्थापना भएको डाबर नेपाल हो, यदि म गलत छैन भने त्यस्तै हुनुपर्छ, 91 देखि 99 को बिचमा हो, तर 91 म भन्छु त्यसलाई। डाबर नेपालले 3 वर्षपछि मात्रै व्यावसायिक उत्पादन सुरु गरेको थियो। अब सबै काम इन्फ्रास्ट्रक्चर खडा गरेर पनि काम अघि बढ्न सकेन, त्यसपछि अब बिस्तारै त्यो एउटा प्रोसेसमा थियो कम्पनी। उसको उत्पादन व्यावसायिक रूपमा जो सुरु भएको थियो त्यो 3 वर्षपछि, यदि 3 वर्षसम्म त उसको उत्पादन नै सुरु भएन, यस्तो खालको अवस्थामा डाबर नेपाल थियो। अब त्यसपछि पहिलो वर्षमा 53 लाख कारोबार गरेको यो कम्पनीले अहिले 10 अर्बको कारोबार गर्छ। 15 देखि 20 अर्ब कारोबार गर्छ भनौँ। कम्पनीले प्रत्यक्ष रूपमा 1500 यानि कि लगभग 1500 देखि 2000 जनालाई रोजगारी दिएको अनुमान छ। अब यसबाट अप्रत्यक्ष रूपमा 20,000ले यसबाट आमदानी गरिरहेका छन्। प्रत्यक्षलाई त जान रोजगारी भनेको 1500-2000 जति होला, अप्रत्यक्ष रूपमा 20,000ले यसबाट अब आमदानी गरिरहेका छन्। अब डाबरले उत्पादन गर्ने भनेको रियल जुस, चमप्रास, टुथपेस्ट, आमला हेयर तथा हनी, ग्लुकोज, गुलाबरी, त्यसपछि फेम प्रोस्टाइल, त्यसपछि अर्निल जस्ता उत्पादन तयका छन्, उत्पादन गरिराखेको छ। अब नेपालसहित विश्वका 7 यानि कि राष्ट्रहरू जसमा अब युनाइटेड अरब इमिरेट भयो, त्यसपछि इजिप्ट भयो, नाइजेरिया, टर्की, श्रीलङ्का, बङ्गलादेश र भारत गरी समथिङ 12 हुन्छ, लगभग 12 गरी जम्मा यसका 21 भइसक्यो अब त 21 उत्पादन केन्द्रहरू छन्। पहिले थियो गर्दा अहिले 21-22 लगभग 22-23 को हारिमा छ भनौँ। अब डाबर नेपालका उत्पादनहरू विश्वका लगभग समथिङ 120 राष्ट्रका 70 लाख पसलहरूमा समथिङ उपलब्ध छन्, अहिले भनौँ माल यसको सामानहरू उत्पादनहरू उपलब्ध छ। अब उत्पादन मूलक उद्योगहरूमध्ये बहुराष्ट्रिय कम्पनीले आफूलाई दरिलोसँग एकदमै जोरसँग हरेक देशमा उभ्याइरहेका छन् यिनीहरूले भनौँ। एउटा मात्र किन, अब डाबर नेपाल जस्तै अरू पनि कम्पनी छन् नि, उनीहरूले उभ्याइरहेका छन्। यस सँगसँगै अब सेवामूलक क्षेत्रमा पनि विदेशी लगानी भएका कम्पनीले ठुलो फाइदा अथवा ठुलो तरिकाले यिनीहरूले फड्को मारेका छन् भन्न पनि सकिन्छ। सबैभन्दा धेरै ग्राहक भएको दूरसञ्चार कम्पनी एनसेलले नेपालमा आफूलाई अब्बल साबित गर्दै आएको छ, फेरि जहिले पनि अब्बल। अब खास यो टेलिया सोरेनबाट केही समय अघि यो खास हामीले न्युजमा पनि सुनिराखेका थियौँ, एजियाटाले कम्पनी खरिद गरेको, अब एजियाटाले कम्पनी खरिद गरेको भन्ने कुरा त सुन्यौँ हामीले। अब एनसेल धेरै राम्रो सेवा प्रवाह गरेको देखिन्छ कम्पनीले। जब हामी एनटिसीको अरू नेटवर्कको हामी एकदमै समस्या देख्छौँ, तर त्यसमा एनसेलमा त्यस्तो देखिँदैन, थोरै देखिन्छ तर धेरै देखिँदैन, त्यसले गर्दाखेरि यो राम्रो हो भन्न मिल्छ। खास यो एनसेललाई साइनिङ स्टार भनेर उल्लेख गर्ने पनि गरिएको छ बेला बेला, किनकि अब यसको त्यस्तै खालको टेक्नोलोजी छ भनौँ न, एकदम राम्रो उदाएको छ। अर्को भारतीय कम्पनी एसियन पेन्ट्सले 6 वर्ष अघि, यानि कि भारतीय कम्पनी एसियन पेन्ट्स खास यो 6 वर्ष अघि नेपालमा उत्पादन क्षमता विस्तार गरेको थियो, छैन लगभग 8-10 वर्ष अगाडि। उक्त कम्पनी पनि नेपालमा जमेरै बसेको छ, त्यसलाई पनि अब एकदम राम्रो फाइदा नाफा उत्पादन गरेको छ। वार्षिक प्रतिवेदन अनुसार अब नेपालको उत्पादन क्षमता बढाएर कम्पनीले समथिङ 50-60 हजार किलोलिटर वार्षिक उत्पादन क्षमता उसले पुर्याएको छ। अब जापानी प्रविधिको बहुराष्ट्रिय पेन्ट्स कम्पनी जो कान्साई भन्ने छ, कान्साई नेरोल्याक, त्यसको व्यावसायिक उत्पादन थालेको लगभग 8 वर्ष पुगिसक्यो जस्तो लाग्छ मलाई, 8-9 वर्ष पुगिसक्यो। कन्साई नेरोल्याकले खास लिडमुक्त पेन्ट्स उत्पादन गर्दै आएको छ। नेरोल्याकले गुणस्तरीय उत्पादन गरेर बजारमा पठाइरहेको अवस्था पनि छ। अब यसमा सायद मेरो हिसाबले यसमा इन्टेरियर, यसको इन्टेरियरमा जुन इम्प्रेसन छ
त्यो समथिङ 24 क्यारेट छ, अब लिटल मास्टर आदि छन् यसमा। अब यसमा माग अनुसार पनि अब बढ्दै गएपछि अब डिस्टेम्पर, इनामेल र औद्योगिक उपयोगको लागि अब उत्पादन पनि यसले गरिरहेको छ यस्तो भनाइ सुन्नमा आएको छ। अब उपभोक्ताले कम्पनीबाट लगभग 8-9 हजार विविधताबाट पेन्ट्स छान्न सक्छन् जस्तो लाग्छ मलाई। 8 हजार त पक्कै होला, किनकि अब भारतमै लगभग 8 हजार छ भने नेपालमा पहिले उत्पादन गर्दाखेरि 4 वर्ष अगाडि 5 वर्ष अगाडि 4 हजार विविधता थियो पेन्टमा, अब त 8 हजार पुग्यो होला। त्यसपछि अब कुरा गर्ने हो भने नेपालमा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष सुरज वैद्यले धेरै अघि अझ विदेशी लगानीकर्तालाई अथवा विदेशी लगानीकर्ताहरूको लागि धेरै सम्भावना बताएका थिए। अहिले एकदमै थोरै मात्रामा बहुराष्ट्रिय कम्पनी नेपालमा छन्, खासै औँलामा गर्ने हो भने मात्रै देखि सुनिन्छन्। विश्वमा भएका सबै कम्पनीहरू नेपाल आउन सक्छन्, त्यो वातावरण बन्दै गएको छ उनले भने। अब एक कुनै प्रोग्राममा उसले भनेका थिए, मैले सुनिराखेको थिएँ त्यो न्युजमा, उसले भनेका थिए कि विदेशी कम्पनीहरूलाई आकर्षित गर्न सरकारले केही नीतिगत सुधार गर्न आवश्यक छ, यदि त्यो मात्रै भयो भने औँलामा गर्ने कम्पनीहरू बढेर जानेछन्। त्यसै गरी एउटा कम्पनी नेपालमा अब उत्पादन मूलकको कुरा गर्ने हो भने सेवामूलक उत्पादन जो उद्योग बाहेक विदेशी कम्पनीहरूको उपस्थिति नेपालमा बाक्लै छ। फेरि उद्योग बाहेकको कुरा गर्ने हो भने है, विदेशी साझेदार बनेर नेपाल एन्टर गरेका बैङ्क तथा वित्तीय संस्था पनि नाफाको हिसाबले अब्बल छन्। जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यसपछि अर्को ब्याङ्क भनेको नबिल ब्याङ्क पनि अब राम्रा, यिनी दुइटै ब्याङ्क राम्रो नाफामा छन्। यिनी सब यिनी पुरै विदेशी लगानीमा छन्, हुन त अरू पनि छन् तर अरू साझेदारीमा छन्। त्यसमा एकदमै धेरै लगानी भनेको विदेशी भयो। अब त्यसपछि एउटा ब्याङ्क विदेशी लगानीको साझेदारमा अब ब्याङ्क हिमालयन ब्याङ्क छ। अब नाफा पनि कुरा गर्ने भने उकालो ग्राफमै छ। फेरि कम्पनीले त सुरुको 7 महिनामै ब्याङ्कले लगभग 1 अरब 10 करोड जतिको नाफा त कमाएकै थियो सुरुको 7 महिनामा। त्यस्तो कम्पनी भयो। त्यसपछि नेपालभित्रिएका बहुराष्ट्रिय कम्पनीले ठुलो सङ्ख्यामा रोजगारी उपलब्ध गराएका छन्, यो कुरा त हामीले मान्नै पर्छ। साथै राज्यलाई अरबौँ रुपियाँ कमाएर अथवा कर समेत तिरेका छन्। अब यसबाट हामीले अझ गहिरो रूपमा बुझ्ने हो भने नेपालमा विश्व प्रख्यात होटेलको चेन पनि खुल्ने क्रम एकदम बढेको छ। मैले किन यो भने भन्दाखेरि अब नेपालमा 5 तारे होटेलहरू जस्तो छन्, त्यसमा नेपालको अब अहिले सबभन्दा पहिले नाम आउँछ गैरावासीय नेपाली सङ्घका निवर्तमान अध्यक्ष शेष घले। काठमाडौँमा 5 तारे सेराटन काठमाडौँ होटेल अब निर्माणाधीन अवस्थामा छ उनको। अब यसको प्रवर्धन अस्ट्रेलियाको एमआइटी ग्रुप हलिङ्सले गर्ने बताएको छ। फेरि त्यस्तो खालको एउटा कुरा बाहिर आएको छ। व्यवस्थापन सञ्चालन भन्ने सिङ्गापुरको स्टारवुड ग्रुपले गर्नेछ यसमा। त्यसै गरी उद्यमी शशिकान्त अग्रवालले पनि अब काठमाडौँमा हिल्टन चेन होटल ल्याउँदैछन्, त्यो पनि 5 तारे होटल हुनेछ मैले सुने अनुसार है। फेरि त्यो म पनि गलत हुनसक्छु तर 5 तारे होटल भन्ने सुनेको छु। हाल होटलको निर्माण चरणमा छ। त्यसै गरी फेरि अर्को भनेको शङ्कर ग्रुपले पनि अन्तर्राष्ट्रिय होटेलको पनि अब निर्माण गरिराखेको चर्चा मैले सुनेको छु। यसअघि पनि अब धेरै पटक हामीले सुनेको बहुराष्ट्रिय कम्पनी अब एउटा केएफसी भनेको केन्टुकी फ्राइड चिकन केएफसी को चेन होटेलको रूपमा नेपाल आइसकेको छ। यसको पनि अब प्लानिङ भइराखेको छ भनेर सुनेको थिएँ मैले। अब यो विश्व बजारमा स्थापित ब्रान्ड पनि हो, त्यसै गरी प्राण पनि नेपाली बजारमा जम्दै गरेको ब्रान्ड हो। बङ्गलादेशमा मुख्य कार्यालयमा रहेको प्राणले विश्वका विभिन्न देशहरूमा आफ्नो उद्योग सञ्चालनमा ल्याएको छ। अब त्यसबाहेक त अब कार्ल्सबर्ग टु बक्स लगायतका बियर उद्योग पनि फस्टाउँदै गएका छन् भने भर्खर जर्मनी ब्रान्ड र नेपाली लगानीमा वार्स्टाइनर बियर बजारमा आइसकेको छ। क्लोथिङ ब्रान्डहरूमा पनि अझै धेरै
नाम आइसकेका छन्। नेपालीहरू यो ब्रान्ड प्रति सचेत हुँदै गएको, विदेशी ब्रान्ड नेपालमा भित्रिने क्रम एकदम बढेको छ, किनकि उद्योग बाहेक पनि अब अरू सेक्टरमा विदेशी कम्पनीहरू नेपाल लगभग छिर्ने क्रम जारी छ। मैले हाल सुनेको अब हाल बजारमा अब खास यो दामिलानो इटालिया जुन छ त्यो, अनि त्यसपछि नाइकी एडिडास पुमा लगायत ब्रान्डले पनि बजारमा कब्जा गरेको बेला बेला हामी सुन्छौँ, किनकि उनको मार्केट सेयर अब एकदम बढ्दै गइरहेको छ नि। त्यो हो अब आजको लागि हामीले विषयवस्तु अब नेपालमा फस्टाउँदै गएको बहुराष्ट्रिय कम्पनीहरू, चाहे त्यो उद्योग होस्, चाहे त्यो होटेल चेनमा होस्, चाहे त्यो क्लोदिङमा किन्न होस्, अथवा त्यो ब्याङ्किङ वित्तीय संस्थातिर किन्न होस्, हरेक ठाउँमा बहुराष्ट्रिय कम्पनीहरूलाई एकदमै नाफा छ। आजसम्म कुनै पनि बहुराष्ट्रिय कम्पनी नेपालमा डुबेको, घाटा भएको मैले सुनेको छैन। बरु नेपाली आफ्नै विदेशी स्वदेशी कम्पनीलाई घाटा भएर डुबेको अथवा बन्द भएको, कोल्याप्स भएको सुनेको छु। त्यस्तो रणनीति अब खास गरी अब मारवाडीहरूको यसमा टेक्निक अलिकति उनीहरूको आइडिया एक्सपिरियन्सले पनि यसमा काम गरेको हुनसक्छ मेबी, तर नेपालमा फस्टाउँदै गएका बहुराष्ट्रिय कम्पनीहरूको बारेमा आज हामीले चर्चा गऱ्यौँ। यस्तै गरी अब नेक्स्ट टाइम अथवा अर्को पटक पनि हामी फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। तबसम्मको लागि धन्यवाद।